सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुको साथमा तारा र सुनिता उपस्थित भएका छौं। हामी आजको कार्यक्रममा एआई का बारेमा जानकारी, भारतको डिजिटल बुमका एक महत्वपूर्ण आधार रतन टाटा तथा विविध सूचनामूलक एवं रोचक प्रसंगका साथ उपस्थित भएका छौं। श्रोता, अब एउटा घरेलु प्रसङ्गतर्फ लागौं। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विज्ञान प्रविधि र नव प्रवर्तनमा भइरहेका विकास र उपलब्धिलाई संकीर्ण राष्ट्रियताको घेराभन्दा माथि उठेर विश्वव्यापी साझा हितको विषयका रूपमा हेरिनुपर्ने बताउनु भएको छ। शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान प्रविधि र नव प्रवर्तनको सदुपयोगका विषयमा केन्द्रित स्विजरल्याण्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका संघको 149औं महासभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले स्वधारणा व्यक्त गर्नुभयो। विज्ञान प्रविधि र नव प्रवर्तनको विकासले मानव जीवनलाई सहज र गतिशील बनाउन विविध अवसर प्रदान गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले विश्वभरका व्यवस्थापिकाले प्रविधिमा नागरिकको पहुँच र प्रतिफल वितरणमा समता कायम हुने गरी कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक रहेको औल्याउनुभयो। अन्तर्व्यवस्थापिका संघले आफ्नो कार्ययोजनामा आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई समेट्नुका साथै विज्ञान प्रविधि सम्बन्धी कार्य समूह गठन एवं यसको सदुपयोग सम्बन्धी आचार संहिता निर्माणको प्रयास प्रशंसनीय रहेको उहाँको भनाइ थियो। विकसित र विकासशील देशहरूबीच विज्ञान प्रविधिको विकास बीचको खाडल पूर्ण, व्यवस्थापिकाहरूबीच नीति निर्माण, कार्यान्वयन, उत्कृष्ट अभ्यास र अनुभवहरूको आदान प्रदान गर्न आवश्यक रहेको अध्यक्ष दाहालले बताउनुभयो। त्यस्तै अध्यक्ष दाहालले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत हिमाल र अन्य क्षेत्रमा जलवायु परिवर्तनको प्रतिकूल प्रभाव परेको भन्दै जलवायु परिवर्तनका कारण उत्पन्न हुने क्षतिलाई न्यूनीकरण गर्न नेपाललाई पर्याप्त वित्तीय स्रोत र प्रविधि उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील गर्नुभयो। उहाँले जलवायु न्यायलाई ध्यान दिँदै विकसित देशहरूबाट विकासोन्मुख देशहरूलाई प्रविधिगत, पुँजीगत तथा क्षमता वृद्धि सम्बन्धी सहयोग उपलब्ध गराउन अन्तर्व्यवस्थापिका संघ तथा विश्वका व्यवस्थापिकाहरूले प्रभावकारी भूमिका खेल्नुपर्ने आग्रह समेत गर्नुभयो। श्रोता, अब हामी तपाईँलाई तेस्रो अन्तर्राष्ट्रिय खगोल तथा खगोल भौतिक ओलम्पियाड जुनियर बारे जानकारी गराउँदैछौँ। तेस्रो अन्तर्राष्ट्रिय खगोल तथा खगोल भौतिक ओलम्पियाड जुनियर हालै सम्पन्न भएको थियो। असोज 17 देखि 24 गतेसम्म काठमाडौँमा सञ्चालन भएको ओलम्पियाडमा नेपाल सहित 19 देशले सहभागिता जनाएका थिए। यस खगोल तथा खगोल भौतिक ओलम्पियाड जुनियर विधामा सहभागी विद्यार्थीहरूको सैद्धान्तिक र प्रयोगत्मक परीक्षा लिएको थियो। सोही परीक्षाको नतिजाका आधारमा 8 स्वर्ण, 13 कांस्य र 21 रजत तथा 28 मानार्थ गरी जम्मा 70 पदक विद्यार्थीहरूले प्राप्त गरेका थिए। 2 स्वर्ण पदक प्राप्त गर्नेमा चीन, चेक रिपब्लिक, भारत रहेका थिए भने बुल्गेरिया र थाइल्याण्डले क्रमशः 1-1 स्वर्ण पदक प्राप्त गर्न सफल भएका थिए। सैद्धान्तिक परीक्षामा चेक रिपब्लिकका अलेक्स बेस्ट इन थ्योरी अन्तर्गत स्वर्ण प्राप्त गरेका थिए। त्यस्तै प्रयोगत्मक परीक्षामा चीनका च्याहु जङले वेस्ट इन अब्जर्भेसन अन्तर्गत स्वर्ण प्राप्त गर्न सफल भएका थिए। सहभागीलाई एकै देशमा 2 सदस्य नरहने गरी विभिन्न 16 समूहमा विभाजन गरी सामूहिक प्रतियोगिता गराइएको थियो। सो प्रतियोगितामा एपिमेथियस नामक टोली विजयी भएका थिए। असोज 23 गते आयोजित सम्पन्न समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सामाजिक मन्त्रालयकी मन्त्री हरिप्रभा खड्गी श्रेष्ठले नेपालमा ओलम्पियाड कार्यक्रम गर्ने र गराउने सवालमा नीतिगत नियम बनाउन पहल समेत गर्ने बताउनु भएको थियो। यसै गरी नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले ओलम्पियाडले नेपालमा मात्र नभई विश्वमै खगोल तथा खगोल भौतिक विज्ञानमा टेवा पुग्ने बताउनु भएको थियो। श्रोता, अब लागौं भारतको डिजिटल बुमका एक महत्वपूर्ण आधार रतन टाटा सम्बन्धी प्रसङ्ग। झण्डै 30 लाख करोड भारु भन्दा बढीको बजार मूल्य भएको टाटा समूहका विभिन्न कम्पनीहरू भारतका औद्योगिक र उच्च घरानादेखि सामान्य परिवारका घरायसी जीवनका हिस्सा बनेका थिए। आफ्ना परोपकारी कामले अत्यन्त धनी हुँदा पनि सबैले आदर गर्ने व्यक्ति बनेका भारतीय व्यवसायी रतन टाटाको 86 वर्षको उमेरमा निधन हुँदा प्रविधि र उद्यम क्षेत्रलाई उल्लेख्य रूपमा सघाउने व्यक्ति गुमेको टिप्पणी सामाजिक सञ्जालमा भएको थियो। स्टील, सवारी साधन, पूर्वाधार, हवाई सेवा, खाद्यान्नसँगै दैनिक जनजीवनसँग सम्बन्धित 40 भन्दा बढी उद्यम र संस्थालाई नेतृत्व दिएका टाटाको रुचिको एक क्षेत्र स्टार्टअप, प्रविधि र टेलिकम व्यवसाय पनि थियो। टाटाकै सहयोगले भारतमा डिजिटल अर्थतन्त्रमा चलेका कम्पनीहरू ओला, स्न्यापडिल, पेटीएम, लेन्सकार्ट, अर्बन कम्पनी लगायत दर्जनौं प्रविधिमा आधारित स्टार्टअपहरू सफल भएका थिए। आफू टाटा समूहको अध्यक्षको जिम्मेवारीबाट सन् 2012 मा अलग भए पनि मेन्टर र लगानीकर्ताको रूपमा आरएनडी एसोसिएट्स मार्फत 50 भन्दा बढी प्रविधि व्यवसाय र स्टार्टअपलाई सघाएर उनले भारतको सूचना प्रविधि उछालमा महत्वपूर्ण योगदान गरेका थिए। भारतका विभिन्न सफल र दशकौंसम्म प्रभावशाली कम्पनीहरूमा नेतृत्वसँगै भारतको आर्थिक सामाजिक विकासका लागि लगभग $1.5 अर्ब अर्थात $9,000 करोड भारु दान दिएका थिए। टाटा भन्ने गर्थे, युवा उमेरका जोशिला व्यवस्थापक र स्टार्टअप सञ्चालकहरूमा म भारत र विश्वको भविष्य देख्दछु। स्टार्टअप मात्र नभएर रतन टाटाले भारतलाई डिजिटल बनाउन सघाएको अर्को प्रमुख क्षेत्र दूरसञ्चार हो। विदेश संचार निगम लिमिटेड अर्थात BSNL लाई टाटा कम्युनिकेशनमा परिणत गर्ने अभियानको नेतृत्व गरेका उनकै सक्रियतामा सो कम्पनी डिजिटल कनेक्टिभिटीको क्षेत्रमा विश्वमै अग्रणी बन्न सफल भएको थियो। हाल झण्डै 190 देशमा प्रत्यक्ष अप्रत्यक्ष कारोबार रहेको सो कम्पनीसँगै टाटाले आफ्नै नाममा टेलिकम कम्पनी खोलेर भारतभर मोबाइल र फोनको सेवा विस्तारमा योगदान दिएको थियो। अहिले टाटा टेलिकम्युनिकेशन्सले विश्वभरका झण्डै 7,000 ग्राहकसँग काम गर्छ, जसमा फर्चुन 500 कम्पनीहरू मध्ये 300 सामेल छन्। यस्तै टाटा टेलिकमले भारतको दूरसञ्चार विकासका लागि झण्डै 1500 बढी साझेदारहरूसँग रणनीतिक समन्वय गरेको छ। उनको टाटा प्ले पहिलेको टाटा स्काईका झण्डै 2.5 करोड DTH ग्राहक छन्, जुन भारतमा सबैभन्दा ठूलो हो। यीसँगै रतन टाटाले टाटा टेक्नोलोजी मार्फत भारतको एरोस्पेस लगायत औद्योगिक मेसिन प्रविधिमा पनि महत्वपूर्ण योगदान दिएका छन्। टाटा न्यू नामक सुपर एप मार्फत टाटाका विभिन्न सेवा र कार्यक्षेत्रलाई एक आपसमा डिजिटल समन्वयको पहल गरेका उनले अन्य डिजिटल ई-कमर्स व्यवसायमा पनि सघाउँदै आएका छन्। टाटा एलेक्सी जस्तो अटोमोटिभ, स्वास्थ्य सेवा, प्रसारण जस्ता क्षेत्र सम्बन्धी विभिन्न डिजाइन गर्ने कम्पनी समेत चलाएका छन्। उनले भारतको दैनिक जनजीवन र प्रविधि विकासका सबैजसो क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष हात हालेका टाटाको 10 वटा भर्टिकलमा 30 वटा कम्पनीहरू रहेका छन्, जसले 6 महादेशका झण्डै 100 देशमा लगभग 10 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छन्। भारतमा मात्रै टाटाका कम्पनीहरूले झण्डै 8 लाख जनालाई प्रत्यक्ष रोजगारी दिएका छन् भने उनले सघाएका स्टार्टअप र कम्पनीहरूले दिने अप्रत्यक्ष रोजगारीको संख्या लाखौं छ। श्रोता, अब बाँकी प्रसंग। भौतिक शास्त्र तर्फको नोबेल पुरस्कार यस वर्ष आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अनुसन्धानमा सक्रिय 2 वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। अमेरिकी वैज्ञानिक जोन जे होपफिल्ड र बेलायती क्यानाडियाली वैज्ञानिक जियोफ्री हिल्टनलाई आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मेसिन लर्निङलाई सक्षम बनाउने खोज तथा आविष्कार गरेकाले पुरस्कार दिने निर्णय गरिएको नोबेल कमिटीले जनाएको छ। युनिभर्सिटी अफ टोरन्टोमा कम्प्युटर विषयका प्राध्यापक हिल्टनले एआईमा विद्या बारिधि गरेका हुन्। हरेक वर्ष अक्टोबर महिना निकै महत्वपूर्ण मानिन्छ, किनभने यस महिनामा प्रतिष्ठित नोबेल पुरस्कार विजेताको घोषणा गरिन्छ। करिब 1.25 शताब्दीदेखि यो पुरस्कार वितरण गर्दै आइएको छ। यो पुरस्कार हरेक वर्ष विभिन्न 6 विधामा प्रदान गरिने गरिन्छ। स्विडिस व्यापारी, इन्जिनियर तथा डाइनामाइट्सका आविष्कारक अल्फ्रेड नोबेलले सन् 1901 मा स्थापना गरेको यस पुरस्कार सोही वर्षदेखि निरन्तर प्रदान गरिँदै आएको हो। चिकित्सा शास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, साहित्य, शान्ति र अर्थशास्त्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई नोबेल पुरस्कार प्रदान गरिन्छ। अर्थशास्त्र तर्फको पुरस्कार भने सन् 1968 मा स्विडेनको केन्द्रीय बैंकले स्थापना गरेको हो। अल्फ्रेड नोबेलको स्मृति दिवसमा हरेक वर्ष डिसेम्बर 10 मा भव्य कार्यक्रम गरी नोबेल पुरस्कार प्रदान गर्ने गरिएको छ। चिकित्सा शास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, साहित्य र अर्थशास्त्र तर्फको पुरस्कार स्टकहोम, स्विडेनमा प्रदान गरिन्छ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ। यसको जिम्मा नर्वेको संसदले नियुक्त गर्ने 5 सदस्यीय समितिले गर्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। विजेताहरूले नोबेल डिप्लोमा, नोबेल पदक र 1 करोड 10 लाख स्विडिस क्रोनर अर्थात $10 लाख अमेरिकी डलर पाउँछन्। कमिटीले हरेक वर्ष पुरस्कारका लागि मनोनयन आह्वान गर्ने गर्छ। एउटा पुरस्कार बढीमा 3 जनालाई प्रदान गरिन्छ। नोबेल फाउन्डेसनको नियम अनुसार यदि कुनै विधामा त्यस वर्ष पुरस्कृत हुन योग्य कोही ठहरिएनन् भने विजेताको नाम घोषणा गरिँदैन र पुरस्कार रकम अर्को वर्षका लागि राखिन्छ। नोबेल कमिटीले यस वर्षको विजेताको नाम घोषणाका लागि यसअघि नै मिति तय गरेको थियो। अक्टोबर 7 मा शिक्षा शास्त्र, अक्टोबर 8 मा भौतिक शास्त्र, अक्टोबर 9 मा रसायन शास्त्र, अक्टोबर 10 मा साहित्य, अक्टोबर 11 मा शान्ति र अक्टोबर 14 मा अर्थशास्त्र तर्फको पुरस्कार विजेताका नाम घोषणा गरिएको छ। श्रोता, अब लागौं टिकटकले कर्मचारी कटौती गर्दै गरेको प्रसङ्गतर्फ। अघिल्लो महिना मात्रै टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गर्दा नेपाल सरकारले टिकटकसँग राखेका विभिन्न शर्तमध्ये स्थानीयलाई रोजगारी दिनुपर्ने विषयमा पनि समावेश गरेको थियो। तर कम्पनीले यो साता सार्वजनिक गरेको विज्ञप्तिमा टिकटकले सयौं संख्यामा कर्मचारी कटौती गर्ने उल्लेख छ। टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले जनाए अनुसार आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिलाई थप बलियो बनाउन कर्मचारी छाँटकाट गर्न लागेको हो। टिकटकले कुन देशमा कति कर्मचारी हटाउने स्पष्ट जनाएको छैन, तर मलेसियामा मात्रै 500 जति रोजगारी घुम्ने अनुमान गरिएको छ। कन्टेन्ट मोडरेसनलाई प्रभावकारी बनाउन खोजिएको टिकटक प्रतिनिधिले रोइटरसँग बताएका छन्। सन् 2024 भित्रमा ट्रस्ट एन्ड सेफ्टीका लागि विश्वव्यापी रूपमा $2 अर्ब लगानी गर्ने योजना बनाएका टिकटकका प्रवक्ताले विज्ञप्तिमा उल्लेख गरेका छन्। टिकटक नियम उल्लङ्घन गर्ने मध्ये 80% भन्दा धेरै कन्टेन्ट हाल स्वचालित प्रविधिले हटाउने गरेको छ र यसलाई अझै सुधार गरेर प्रभावकारी बनाउन पहल गरिरहेको प्रवक्ताको भनाइ छ। टिकटकमा पोस्ट भएका सामग्री मोडरेसनका लागि कम्पनीले मानव जनशक्ति र अटोमेटेड डिटेक्सन प्रविधि दुवै संयुक्त रूपमा प्रयोग गर्दै आएको छ। कन्टेन्ट मोडरेसन भनेको अनलाइन प्लेटफर्ममा पोस्ट हुने सामग्री अप्रासङ्गिक, अश्लील, गैर कानूनी, हानिकारक वा अपमानजनक छ छैन पत्ता लगाउने र त्यस्तो भएमा लेबल लगाउने वा हटाउने प्रक्रिया हो। यसका लागि फेसबुक, टिकटक, एक्स, इन्स्टाग्राम, युट्युब जस्ता प्लेटफर्महरूले कन्टेन्ट मोडरेटर नियुक्त गर्ने गरेका छन्। टिकटकले विभिन्न देशमा रहेका आफ्ना मार्केटिङ र कन्टेन्ट मोडरेसन विभागमा कर्मचारी कटौती गर्ने विषयमा पछिल्ला केही महिना यता विभिन्न अनुमान बाहिरिएका थिए। बाइडेन्सको वेबसाइटमा उल्लेख भए अनुसार टिकटकले विभिन्न देशमा 200 भन्दा धेरै शहरमा 1,10,000 भन्दा धेरैलाई रोजगारी दिएको छ। नेपालका लागि भने टिकटकले भदौ अन्तिम साता पब्लिक पोलिसी म्यानेजर पदमा दरखास्त आह्वान गरेको थियो। सरकार र नीति निर्माताहरूसँग सम्बन्ध स्थापित गर्नेदेखि टिकटक र यसका कन्टेन्ट क्रिएटरहरूलाई आवश्यक रणनीति बनाउने मूल जिम्मेवारी सहित टिकटकले पोलिसी म्यानेजर नियुक्त गर्न चाहेको छ। श्रोता, अब पालो भएको छ वाट्सएपको बारेमा चर्चा गर्ने। वाट्सएपमा नयाँ फिचर आएको छ जसमा आफ्नो अनुसार च्याटको थीम परिवर्तन गर्न सकिन्छ। वाट्सएपमा तपाईँले आफ्नो अनुसार च्याट थीम छनौट गरेर थीम परिवर्तन गर्न सकिन्छ। अहिले अप्सन भए पनि च्याटका लागि एउटै हुने गरेको थियो। नयाँ अपडेट चाहिँ च्याटका लागि अलग अलग थीम छनौट गर्न सक्ने रहेको छ। साथै आफ्नो हिसाबमा थीम्सलाई कस्टमाइज पनि गर्न सकिन्छ। वाट्सएपले एउटा प्रमुख फिचरका लागि काम गरिरहेको छ। यो फिचरको मद्दत मार्फत तपाईँले कुनै पनि च्याटका लागि पर्सनलाइज थीमको प्रयोग गर्न सक्नुहुनेछ। यद्यपि यो फिचर सबै प्रयोगकर्ताले प्रयोग गर्न मिलेको भने छैन। यो फिचर एन्ड्रोइड बेटा भर्जन युजरले मात्र प्रयोग गर्न पाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। श्रोता, अब लागौ रोचक प्रसङ्गतर्फ। एलन मस्कको स्टारशिप रकेटले गरेको ताजा परीक्षणले विश्वभर चर्चा बटुलेको छ। यो परीक्षणको दौरान स्टारशिप रकेटलाई सुरक्षित उतार्ने एलन मस्कको स्पेस एक्स कम्पनी पहिलो कम्पनी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 5औं पटकको प्रयासमा स्पेस एक्सले अन्तरिक्ष यानको बीच बाटोमै सुस्त गति गरेर लन्च गरिएको स्थलमा अवतरण गराउन सफल भएको हो। यो परीक्षण पश्चात फेरि पनि रकेट परीक्षण गर्ने महत्वाकांक्षी लक्ष्यका रूपमा स्पेस एक्स रहेको छ। रकेटले तल्लो भाग, जसलाई हेभी बुस्टर भनिन्छ, त्यसको अवतरण अहिले सम्मकै सुखद भएको वैज्ञानिकहरूको भनाइ छ। सो रकेट परीक्षण पूर्व स्पेस एक्सको टिमले भने आशंका व्यक्त गरेको थियो यतिसम्म कि बुस्टर लन्च प्याडमा नभएर मेक्सिको खाडी क्षेत्रमा खस्ने आकलन समेत भएको थियो। सो परीक्षणले दिएको सफलतापछि स्पेस एक्सले असाधारण उपलब्धिमा ध्यान केन्द्रित गरेको छ। यो सफलता भनेको 18 महिनापछि प्राप्त भएको हो। श्रोता, अब पालो भएको छ अर्को एउटा रोचक प्रसङ्गको। एलियन संसारको एक रात र दिन नहुन सक्छ, यसले विकासलाई कसरी परिवर्तन गर्नेछ? फरक दिन र रातहरूले पृथ्वीमा जीवनलाई फस्टाउन मद्दत गरेको छ, तर जीवनलाई समर्थन गर्न सक्षम धेरै विदेशी संसारहरूमा यस्तो स्पष्ट चित्रण नहुन सक्छ। के साँच्चै नै एलियनहरू निदाउँछन् त? के तपाईँले निद्रालाई सामान्य रूपमा लिन सक्नुहुन्छ? तर अनुसन्धानले जीवनको विकास गर्न सक्ने धेरै ग्रहहरूको दिन रातको चक्र गर्न सक्दैन। यो कल्पना गर्न समेत हामीलाई गाह्रो हुन्छ। हाम्रो आकाश गंगामा अरबौं सम्भावित बसोबास योग्य ग्रहहरू छन्। हामी यो नम्बरमा कसरी पुग्छौं? मिल्की वेमा 100 बिलियन देखि 400 बिलियन ताराहरू छन्। सन् 2013 मा प्रकाशित एक विस्तृत एक्सप्लो प्लानेट सर्वेक्षणले ताराहरूको क्षेत्रमा परिक्रमा गर्ने ग्रह रहेको अनुमान गरेको छ, जुन दूरीमा तरल पानीलाई समर्थन गर्न ग्रहको सही तापमान छ। यद्यपि ती ग्रहहरूमा तरल पानी मात्रै ग्रहण गर्ने क्षमता छ, ताराको गुरुत्वाकर्षणले टाढाको भन्दा ग्रहको नजिकको छेउमा कडा रहेको हुन्छ, जसले प्रतिरोध र ग्रहको स्पिनलाई युगहरूमा सुस्त बनाउँछ। जबसम्म स्पिन र कक्षा सिंक्रोनाइजेसन हुँदैन, यसको मतलब धेरै जसो पृथ्वीहरू सम्भवतः ज्वार भाटा रूपमा बन्दछन्, जुन एक गोलार्धले सधैँ सूर्यको सामना गर्दा अर्कोले सधैँ टाढा फर्केको हुन्छ। हस्त श्रोता, यिनै प्रसङ्गसहित कार्यक्रमको निर्धारित समय यही सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। तबसम्म न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै सुनिता र तारा बिदा हुन्छौं। नमस्कार। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।